भविष्यको लाउरेहरू सबैजना कुद्दै छ, केही हुँदैन हौ। यो साग हो, अहिले सागको भाउ चाहिँ एकदमै सस्तो छ, 10 रुपियाँ होला है आन्टी, 10 रुपियाँ। म हो यो, अनि यो मेरो साथीहरू हामी चाहिँ क्लासदेखि आएको होइन, अहिले हामी चाहिँ पुरै अब पुरानो बजारमा छौँ। अनि हजुरहरूलाई मैले देखाएँ पनि सब्जीहरू होइन, पुरै एकदम जाडो छ। आउन नजिक आएर अब चाहिँ गीत गाउनु, अघि त गाइरहेको थियो त। अङ्गालोमा बाबा अनि खासमा धरानमा त्यस्तो टोपी ओढ्नै पर्ने चाहिँ छैन, तर हिजो आज चाहिँ अलिकति जाडो पनि छ। मैले यो टोपी लाउनुको कारण चाहिँ के हो भने, मैले कपाल घोडे पङ्क्स काटेको थिएँ, पुरै बिग्रिरहेको छ कि भाइ तपाईँ, त्यही भएर मैले टोपी लगाएको। त्यस्तो निडेड त छैन धरानमा होइन, गाउँ जत्तिकै सबै अहिले खुल्ला भएको छैन, अहिले बिहानको 6 बजिरहेको छ। त्यही भएर दुइटा मलाई पनि एउटा रेड पेन मनिका केही भन्दैन अहिले, कस्तो के भइरहेछ यो भिडियो म हाल्छु। कस्तो चिसो छ धरानमा, चिसो चिसो छ, नाकमा हिउँ परिरहेको छ, चिसो भइरहेछ छुँदै। मनिका थिम्रा मलाई एउटा, यहाँनिर सैलुन छ, तपाईँहरू आउनुहुन्छ भने सैलुनमा बिहान बिहानै के जा गर्ने बिहान बिहानै क्या ह्यान्डसम पार्लरहरूमा पुरा काम भइरहेछ। ऊ यहाँ पनि ह्यान्डसम पार्लर हो, पुरानो बजारको ह्यान्डसम पार्लर। ऐ तिमीहरू अहिलेसम्म ह्यान्डसम पार्लर गएको छौ? ह्यान्डसम पार्लर र ब्युटी पार्लरमा के फरक छ भन त? ऊ गएको नि त बुढाको लागि हो ए। अनि भन कि तिमीहरूलाई आज भोलि पढिराख्दाखेरि कस्तो लागिरहेछ? एकदम फ्रेस एन्ड ताजा भइरहेछ है, पढाइ राम्रो पढाउँछ हाम्रो बलबहादुर बस्ने छोरी हुन्छ, उहाँको पढाइको स्किल प्लस पढाउने तरिका, ओ माई गॉड सरको यति धेरै तारिफ है, सरको त हामी उहिलेदेखि फ्यान हो नि त है, बलबहादुर सरको हामी फ्यान हो क्या, त्यही भएर हामी अहिले पनि बलबहादुर सरकोमा पढेर आइरहेको छौँ। इङ्ग्लिस चाहिँ यस्तो मजाले बोर हुने दिनुहुन्न क्या, एकदम त्यहाँनिर तपाईँले 4-5 सब्जेक्ट पढ्नुहोस् होइन, नो म्याटर, हामीलाई जहिले फ्रेस फिल हुने क्या, इजन्ट इट? दीपिका तिमी गणकमा गएको थियौ? ए गणक होइन हो तिमी, यो बिचको मान्छे चाहिँ गणक हो है, अनि विगतमा जे होस् अब जनगणनाको रिजल्ट चाहिँ कस्तो आएछ भने, एकदम आज हामी चाहिँ विशेष गरी जनगणनाको विषयमा कुराकानी गर्छौँ है ऱ्यान्डम्ली, त्यही म लगाइदिन्छु। जनगणनाको बारेमा भनिदेऊ न त के अरे, 2068 सालको जनगणना अनुसार चाहिँ होइन, हाम्रो नेपालको जनसङ्ख्या 2,64,94,504 थियो भने, अहिलेको जनगणना चाहिँ 2,91,000 पुग्यो, 91,00,000 पुग्यो, 91,92,480 चाहिँ अहिलेको टोटल आएकोमा चाहिँ है रिजल्ट त्यति छ, तर यो पनि फिक्स होइन भन्ने मैले हिजो न्युज हेरिरहेको थिएँ। फिक्स होइन चाहिँ तिमी कुन तरिकाले भन्छ, कुन आधारमा? किनकि त्यो राष्ट्रिय जनगणना आयोगको तथ्याङ्कमा चाहिँ के लाग्यो थियो भने, यो पनि फिक्स होइन, अब अरूले सिबिएसले फेरि निकाल्छ, त्यही भएर यसमा विश्वस्त नहुनु भनेर लगाइरहेको थियो। अनि मान्छेहरूले क्या त्यो जनगणना बढेन भनेर पुरा फेसबुकमा पोस्ट हानिरहेछ नि त, ट्रोलहरू पनि आएर थोरै मात्रै वृद्धि भयो भन्ने क्या, तर मलाई एकदमै खुसी लागिरहेछ क्या, किनकि हाम्रो नेपाल एकदमै एजुकेटेड भइरहेछ, फ्यामिली प्लानिङहरूमा पनि एकदमै टाइम होइन, मलाई पनि त्यही लाग्यो क्या साँच्चै हो। त्यसमा चाहिँ अब जनसङ्ख्या नबढ्नुको कारणहरू भन न त गणकजी, नबढ्नुको कारणहरू त्यही त तिमीले भनिहाल्यौ त, नेपाल पहिला जस्तो रहेन, शिक्षित भयो पहिलाको तुलनामा होइन, त्यसले मान्छेहरूलाई फ्यामिली प्लानिङबारे धेरै ज्ञान भयो, सबै
यस्तो गर्नु धेरै जनसङ्ख्या बढाउनु हुँदैन रहेछ, सबै आर्थिक कुरादेखि लिएर सबै कुरामा भार पर्ने रहेछ भन्ने कुरा अब भन्दै हामी दिपिकासँग ल दिपिका बाई बाई यहीँसम्मको दिपिकासँग हाम्रो यात्रा अब हामी दुईजनाको यात्रा चाहिँ धम्केदार हुनेछ तिमी पक्रा हामी चाहिँ अहिले चाहिँ सदन स्कुलको बस पार्कको छेउमा आइसकेको छौँ बस पार्क देखाऊ त यो चाहिँ हाम्रो बस पार्क हो यहाँदेखि चाहिँ हजुरहरू काठमाडौँ जान सक्नुहुन्छ पोखरा पनि जान सक्छ पोखरा पनि जान सक्नुहुन्छ तल्लोपट्टि आउँदा अनि बेलुका यहाँनिर आएर चाहिँ जान सक्नुहुन्छ यो चाहिँ बिहानै आएर यहाँ बसेको बस पार्क हो बेला बेलामा हो दिस इज अस्थायी प्रहरी चौकी नयाँ बस पार्कमा छ यो खासमा हाम्रो बस पार्कको नाम चाहिँ नयाँ बस पार्क हो हाम्रो वडा नम्बर 15 कार्यालय हाम्रो यो सदन माथिल्लो सदन स्कुलको माथिल्लो रोड हाम्रो सदन स्कुल यहाँ तल छ सदन स्कुल भनेको हामी पढेको वी आर बिलोङ्स टु गभर्मेन्ट गभर्मेन्ट स्कुल एन्ड डोन्ट माइन्ड माई इङ्ग्लिस इज भेरी पुवर इजन्ट इट मनिका यु क्यान टक विथ मी प्लिज डोन्ट बी साइलेन्ट ओके तिमी पनि बोल न तिमीलाई एउटा कुरा खोज्छु ल तिमी गणको हो होइन तिमीलाई गणकको क्रममा चाहिँ कस्तो एक्सपिरियन्स भयो कस्तो अनुभव भयो त्यो डुली हिँड्दाखेरि मान्छेहरूमा कति धेरै फ्यामिलीहरू थियो कति थोरै थियो के थियो फ्यामिलीहरू मैले गरेको अनुसार अब घरमा चाहिँ परिवार फरक फरक हुन्छ नि पुणेमा सबभन्दा धेरै भेटाएको नै मैले 14 थिएँ एउटा फ्यामिलीमा है 14 एक परिवार सङ्ख्यामा नै त्यति अनि 14 थियो नि त सबै जोइन्ट फ्यामिली रहेछ ए जोइन्ट फ्यामिली त्यही बसेको त्यसमा चाहिँ क्वेसन सोध्नु नि अलिक गाह्रो हुने भयो होइन अब एक एकजनाको विवरण सङ्कलन गर्नुपर्ने हुन्छ त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिक गाह्रै भयो तर पनि अब हामीले त्यस्तै अब यो तिमीले त धरानको एरियामा गऱ्यौ नि त होइन धरानको एरियामा गऱ्यौ धरानको एरियामा त मेबी थोरै नै अब बच्चाहरू जन्माएको पनि थियो होला नि त होइन एक दुईजना त्यस्तै मैले गरेको घर परिवार सङ्ख्यातिर चाहिँ धेरै नानी नभएको तर के छ ग्रामीण क्षेत्रतिर चाहिँ अलिक धेरै नै नानीहरू अनि जन्मान्तर पनि धेरै फरक थिएन त्यस्तै एक वर्ष ग्रामीण क्षेत्र भने अब हाम्रो धरान 5 पनि अलिक भित्रतिर चाहिँ ग्रामीण भन्दा नि अब अनएजुकेटेड घरहरूमा भयो होइन आमा बाबा नपढेको ठाउँमा भयो अलिक नानी धेरै हुने जन्मान्तर पनि धेरै नहुने प्लस मरेको पनि अलिक भेटाइयो कि ए त्यस्तोमा अनि हाम्रो पाहाडतिरको एक्सपिरियन्स भन्नु मलाई खासमा यो के भयो मेरो कस्तो भयो एक्सपिरियन्स तिम्रो कस्तो डिफरेन्स पायौ उहाँ चाहिँ साग बेच्दै हुन्छ हामी चाहिँ बाटोमा हिँडिरहेको छौँ क्यामरा हालिरहेको छौँ डनमाइन हामी चाहिँ मेरो चाहिँ खासमा पहिल्यै मलाई यो एक्सपिरियन्सहरू चाहिँ भन्नु मन थियो क्या एकदमै आज म भन्दैछु होइन पाहाडमा चाहिँ कस्तो खालको थियो भने सोलुखुम्बुमा है मेरो भाग चाहिँ अब म चाहिँ सोलुखुम्बु जिल्लाको गणक हो अनि त्यहाँनिर चाहिँ कस्तो खालको थियो भन्दाखेरि म्याक्सिमम् अब 3 बढी नै बच्चाहरू चाहिँ मैले देखेँ क्या त्यहाँनिर एउटा घरमा चाहिँ अनि एकजना घरमा त सबैभन्दा जेठी चाहिँ 9 अनि 6 बच्चाहरू थियो भनेपछि तिमी भन न अब त्यहाँनिर जन्मान्तर कति राख्यो होला होइन म छक्क परेँ क्या त्यो हामी ठ्याक्कै रातिको टाइममा गणना गर्नु पुगेको थियौँ अनि त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि अब दिउँसो चाहिँ मङ्सिरमा सबैजना काममा एकदमै व्यस्त हुन्छ माथि मङ्सिरको सिजनमा घरमा भेट्दै नभेट्ने दिउँसो अनि हामी चाहिँ राति जहिले पनि हामी राति डुल्थ्यौँ साथीहरूसँग अनि गएको त घरमा बोलायौँ लस्करै सुतिराखेँ क्या बिचरा यस्तो ढोकादेखि हेर्दाखेरि लस्कर यहाँदेखि परसम्म सुतिराखेको देखेको है अनि विवरण दिनको लागि चाहिँ बुवा हुनुभयो त्यहाँको बाबा भनौँ न अनि आएर सबसे जेठीको चाहिँ छोरी रहेछ क्या फेरि सबसे जेठी चाहिँ 9 भन्छ अनि नाम भन्दै जाँदा त एकजना छोरीको नामै बिर्सेको क्या बुवाले भनेपछि कति धेरै क्या त्यहाँदेखि त्यो एउटा अनुभव चाहिँ मसँग नमेट्ने खालको अनुभव रह्यो के मलाई किनभने 9 सबसे जेठो अनि 6 बच्चा जन्माउनु भनेको त इट्स नट अ जोक यार है अनि फेरि मैले त्यसको अनुसन्धान पनि गरेँ क्या के गरेँ भन्दाखेरि कसरी त्यति धेरै बच्चा भयो भनेर मैले पछाडि त्यो गणनाकै बेला त अब सोध्नु भएन होइन पछाडि मैले अध्ययन गर्दाखेरि चाहिँ
then you chori chori walk right hai. Panjana chori chori. Panjana chori chori thiyo. And this was a bola bola. Ekjana chai chhora thiyo. Hai. And this was a second last ko chai chhora. And this was the abo ta paunu hudaina bhanera chai abo unharle family planning ma pani abo stop garne khalko sadhanharu prayog garirahe thiyo. Tara kahile kahi sadhan prayog gardai gardakheri pani bachcha basne raicha ke. Ho. त्यस्तो चाहिँ भएको रहेछ उहाँको होइन अन्तिममा छोरी भनेपछि अब एक भाइ पाँच बहिनी त्यहाँनिर थियो है सेकेन्ड लास्टको छोरा भनेपछि त्यहाँनिर म क्या सक भएको क्या त्यो जनगणनामा जाँदाखेरि है बिचरा सुत्नु पनि मैले अघि भने नि लस्कर अब धेरै सङ्ख्या भएपछि त धेरै नै गाह्रो हुन्छ नि त है अनि कसरी परिवार धानिरहेछ त त्यो फ्यामिलीमा त्यो परिवार कसरी धानिराखेको भन्दा एकदमै स्थिति नाजुक नै छ अब माथि कामहरू पनि लेबर कामहरू पनि यहाँको जस्तो दैनिकी रूपमा पाउँदैन होइन कहिले काहीँ खुल्छ कृषि गर्ने अब पैसाको उसमा चाहिँ त्यही हो कहिले काहीँ अब लेबर कामहरू खुल्छ त्यतिखेर जाने अनि गर्ने त्यस्तो त्यस्तो थियो अनि प्राय एकजना घरमा झन् एघारजना थियो एकजना आमाले नौजना बच्चा जन्माएको छ क्या क्यान यु इमेजिन अहिले सानो नानी पनि थियो अनि उसको छोरीहरू चाहिँ बाहिर भन्दा काठमाडौँतिर कता कता पढ्ने रहेछ होइन त्यहाँनिर पनि म एकदम सक भएको कि अम्मा कति धेरै कि कति त्यहाँनिर झन् छोरा छोरी दुईजना मिलेको पनि थियो तर पनि जन्माइरहनु भएको थियो होइन अब उनीहरूको पर्सनल रिजन त हामीलाई थाहा हुँदैन गाउँमा अब असाध्य साधनले पनि अन्त काम नगर्न सक्छ नि त होइन अनि त्यस्तो पनि लाग्यो अनि प्राय अहिले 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 अहिलेकोमा चाहिँ दुईजना जति नानी थियो फेरि माथि चाहिँ कस्तो छ भने नि एकदमै छिटो बिहे गरेकोहरू पनि भेट्यो क्या एकदमै छिटो सन्तान छिटो हो कम उमेरमा अनि बाँच्नको लागि तपाईँको के गर्ने भन्दाखेरि कृषिमा आधारित सबैजना भर पर्ने अनि त्यस्तो त्यस्तै भयो अनुभव त एकदमै राम्रै थियो हामीले यो क्लासदेखि आउँदै गर्दाखेरि चाहिँ हामीले यो कुराकानी गर्दै आएको हामीले अब जनगणनाको रिजल्ट पनि आयो मतलब कति नेपालमा कति सङ्ख्या के हो भनेर रिजल्ट पनि आएको भएर चाहिँ हामीले जनगणनाको बेला हाम्रो चाहिँ अनुभव कस्तो भयो भन्ने खालको कुरा यहाँहरू अनुभवहरू सेयर गऱ्यौँ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जे जस्तो लागेको भए पनि लेखिदिनु होला यो कुन बस्ती हो है यो मलाई कस्तो सफा बस्ती लाग्छ क्या राम्रो अनि एकदमै विशेष पनि हो क्या है हामीलाई कस्तो देखिरहेको छ मैले अघि नै भने टोपी मैले किन लगाएको भनेर मैले कपाल काटेको बिग्रियो नक्कल गरेर मैले घोडे पङ्क्स काटेको है कस्तो देखिरहेछ क्या कस्तो देखिरहेछ उसले झन् के लागेको छ थाहा छ क्या हाइलाइटेड होइन अनि यो चाहिँ टेम्पो के अरे सफारी स्टेसन हो सफारी स्टेसन हो अब म तपाईँहरूलाई हाम्रो अगाडि चाहिँ भिन्टेजहरू छ त्यो सबै देखाउँछु है म बगरकोटको सिनहरू पुल पुग्न लाग्यौँ यहाँनिर म तपाईँहरूलाई एउटा बोर्ड देखाउँछु ल खाऊँ न त खाने भए म चिया खान्छु लुकुवा फ्यामिली रिसोर्टमा थुक्पा नखाने अहिले खाऊँ न त उदो यहाँ नास्ता खाने अरे म चाहिँ चिया खान्छु अब हामीले चाहिँ यहाँनिर खाजा खान लाछौँ Thank you.
filthy pool. And you say, Ma? Ah, you say, Monica Kulung. How the hell I mean, you go? Yeah, that's my rasa. Yeah, it's in. अब चाहिँ हामी घर लगभग आइसकेको एकछिन एकछिन लगभग अब हामी घर आइसकेको यो पुलपछि हामी दुई मिनटमै घर पुग्छ अनि त्यसपछि चाहिँ आजको भिडियो हजुरलाई कस्तो लाग्यो एकदमै ऱ्यान्डम भिडियो हो मैले भनिसकेँ जनगणनाको बारेमा हामीले यसो छलफल गरेको के आउँदाखेरि त्यही युट्युबमा हालिदिउँ भनेर कस्तो जिब्रो के भएको त्यही युट्युबमा हालिदिउँ भनेर सोचिरहेको छु अनि अब गएर म फेरि अर्को ठाउँमा होम ट्युसन जानुपर्नेछ दुई तिन ठाउँमा जानुपर्नेछ अनि त्यही भएर छिटो छिटो जानु छ घर यो चाहिँ पुल हो बगरकोटको पुल थ्याङ्क यू सो मच फर वाचिङ टिल द नेभर वान बाई बाई